श्रीमान श्रीमतीको रूपमा देख्न पाओस् भन्ने शुभेच्छा प्रकट गर्नुभएको छ नाम पनि भनिदिन्छु रविन गोलेजीले यो पनि त्यो फर्स्टको क्वेसन जस्तो नै भयो नि त अब झन् त श्रीमान ऊ भन्दाखेरि त के अरे भन्ने हुने होइन रिप्लाई गर्ने गाह्रो हुन्छ जहिले क्या मल्लिकाजी कहिले वैवाहिक जीवन सुरु गर्दै हुनुहुन्छ तपाईँले मलाई बसाउनु नि उहाँ हो उपाय नभएपछि उहाँले मलाई ब्लड दिनुभएको छ नि त सो एकदम मिठो लाग्छ बजारमा अब सुनिएको कुरा पलजी र मल्लिकाजीको चाहिँ रेमेन्टरेसनको कुराहरू पटक पटक उठिरहन्छ क्या हुन त युगाइज वल्ड डिजर्भ

टाउको दुख्ने माइग्रेन पिनास डिप्रेसन पाइल्स कान कराउने ग्यास्ट्रिक्स आइबिएस तथा पेट सम्बन्धी उपचारका लागि सम्झनुहोस् ब्लु लोटस हस्पिटल त्रिपुरेश्वर काठमाडौँ सानिमा सँगै फोन नम्बर शून्य एक त्रिपन्न एकसट्ठी तिन सय उनान्सय चुच्चेपाटी भाटभटेनी सँगै फोन नम्बर शून्य एक चौवालिस पन्चानब्बे एक सय तेतिस साथै सातो बाटो र महालक्ष्मी स्थानको बिचमा तालची खेल चोकैमा फोन नम्बर शून्य एक पचपन्न पचास तिन सय पचास नमस्कार दर्शक स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र मसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ पिएम जोडी सुपरिचित जोडी हो सो so, धेरै uh, चिनाइराख्नु डेफिनेटली पर्दैन पल्सा र मलिका महत हुनुहुन्छ र उहाँहरूको नयाँ प्रोजेक्ट लाखौँ हजारौँ भर्खरै बजारमा सार्वजनिक भइसकेको छ सा। राम्रो एनिसियल प्रतिक्रिया पनि छ यो गीतको बारेमा सँगसँगै अरू केही कुराकानीहरू डेफिनेटली हुनेछन् म स्वागत गर्न चाहन्छु पिएम जोडीलाई जोरदार तालीका साथ <laughs> यू ओके यू सो मच पल साह तपाईँले नै ताली दिनुभयो ओके <laughs> सो okay. uh, so, हरेक भिडियोहरूले रेकर्डका रेकर्ड कायम का गरिरहेको सन्दर्भमा लाखौँ प्रतिको एक्सपेक्टेसन सुरुमा सुनौँ पलजीकै एक्सपेक्टेसन चाहिँ छ हामीलाई राम्रो हुन्छ भन्ने होइन अलिक अब इनिसियल रेस्पोन्स पनि राम्रो आएको छ त्यही नै <laughs> हो okay. ओके मालिकाजी सेम अब एक्सपेक्टेसन त स सधैँ नै राम्रै होस् पोजिटिभ नै आओस् भन्ने हुन्छ अनि त्यही नै आशामा छ मैले हामी करोड क्लब अब त्यो त हामीले भनेर हुने नै कुरा होइन होइन ओके योपालि अलिकति काम डिफ्रेन्ट चाहिँ पल्जीको छ लुक्स वाइज पनि हामीले अपियरेन्स वाइज पनि डिफ्रेन्ट देखिरहेका छौँ होइन सो तपाईँ भेम्पायरको रोलमा आउँदाखेरि चाहिँ मल्लिकाजी कतिको तर्सिनु भयो तर्सिनु भयो भन्दा पनि अब भिडियो हेर्दा चाहिँ देख्नुहुन्छ त्यो लभको लागि उसले चाहिँ उहाँले बोलाएपछि म आउने हो होइन मैले हेरिसकेको छु सर भिडियो एकदम राम्रो छ यू सो मच ठ्याक्कै त्यो फाइनल मेकअप हुँदा चाहिँ म आफैले आफैले हेर्दा पनि ओहो टाइपको हुन्थ्यो क्या तर्सिनु भन्दा नि वाहो हुन्थ्यो मैले कहाँ मैले कहाँ त्यही भन्थ्यो मलाई कस्तो राम्रो देखेको खत्रो देखेको भन्थ्यो भेम्पायर जस्तै देख्यो होइन त्यो ब्लूवाला आइज हो कि कस्तो थियो ब्लु थियो कि डार्क ग्रे थियो कि <laughs> के थियो त्यो ग्रे नै हो त्यसले फेरि एकदमै राम्रो देखाएको छ तपाईँलाई होइन ह्यान्डसुम खालको भेम्पायर देख्यो क्या त्यस्तो पनि रहेछ है भेम्पायरहरूमा जति पनि हामी देख्छौँ त्यो चाहिँ ह्यान्डसम नै हुन्छ अब रियलमा चाहिँ हामी कसैले पनि सायद फ्यान्टासी नै हो नि होइन सबै कुराहरू रियल लाइफमा कहिले काहीँ मान्छेले तर्साउने मान्छेले होइन कि भ्याम्पायरले या भूत भूतप्रेतले तर्साउने भन्छन् होइन मैले चाहिँ कहिलेकाहीँ भोगेको छु क्या तपाईँहरू दुईजनाले पर्सनली त्यस्तो केही भोग्नु भएको छ मैले चाहिँ छु तर अब त्यो खै के हो साँच्चै के हो कि लाइक आफ्नो इमेजिनेसन हो त्यो चाहिँ थाहा भएन तर भोग्नु चाहिँ भोगेको छु त्यो नेगेटिभ एनर्जी त्यस्तोहरू भन्छ नि सो त्यस्तो चाहिँ लाइक कहिलेकाहीँ चाहिँ फिल चाहिँ हुन्छ सर्ट इन्सिडेन्ट सुनाइदिनुहोस् त के भएको ठ्याक्कै सर्ट इन्सिडेन्ट भन्दाखेरि भन्दा नि पहिला पहिला चाहिँ बढी यस्तो हुन्थ्यो कि मलाई चाहिँ जस्तो लाइक यस्तो केही छाया गएको जस्तो देख्ने हुन्छ नि भन्दा नि रिपिटेडली कहिलेकाहीँ त्यस्तो हुन्थ्यो पहिले पहिले चाहिँ पजी मलाई चाहिँ ठ्याक्कै देख्नु परेको छैन होइन त्यस्तो घटेको पनि छैन नघटोस् पनि तर मेरो साथीहरूलाई चाहिँ एकदमै त्यो त्यही त त्यो छाया कुरा हुन्छ नि अब पातलो छाया भन्ने कुरा हुँदो रहेछ क्या मेरो साथी छ सा, हाम्रो हुनुहुन्छ सुशील काफ्ले स्याङ्जामा उहाँलाई चाहिँ एकदमै थाहा हुन्छ कुनै घरमा यस्तो भूतप्रेतको घर के छ होइन केही लागेको छ भने चाहिँ उहाँलाई अलरेडी हुन्छ नि त्यो के सिग्नल दिने यस्तो यस्तो हावा यहाँ यो हावा आउँछ नि यस्तो टाइपको सिग्नल दिने पल यो नछिरो नजाउँ भने के त्यो टाइपको अरूले तर्साउने उहाँलाई चाहिँ अनि कोही मान्छे बाटोमा हिँडिरहेछ भने पछाडि कोही आइरहेको फिल हुने अनि कसैले बोला जस्तो फिल हुने तर उसले चाहिँ नफर्किने क्या त्यो टाइपको अनि यसो आफ्नो अर्को एरिया एउटा एरिया हुँदो रहेछ कि त्यो चाहिँ छ अरे पर्सनली डर चाहिँ कतिको लाग्छ तपाईँलाई मलाई डर लाग्छ मैले भगवान् पनि मान्छु भूत पनि मान्छु हजुर म मा एकदमै पहिला पहिला झन् बच्चामा त म अध्यारो ठाउँमा जानै नसक्ने क्या फेरि मलाई त्यो भूतको कहानी सुन्न मन मनलाग्ने मेरो घरमा महरू मैले मेरो सानोहरू आइसो भने ल मेरो भूतको कहानी के मलाई सुनाइसु भन्ने होइन अनि ल के एकादिसमा भन्नेबित्तिकै एकछिन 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 पहिला म सिरकभित्र जान्छु अनि सुत्ने पहिला सिरकभित्र जाने अनि ल मर्स्यो भने सुत्ने कि सिरकभित्रबाट त्यो चाहिँ हुन्थ्यो एकदमै यता डर लाग्छ मलाई अहिले पनि के हो के हो जस्तो लाग्छ क्या एक्लै हेर्नु पऱ्यो राति अँध्यारो त्यस्तो ठाउँमा या च्यानमा हेर्नु पऱ्यो भने चाहिँ डर लाग्दो म पहिलादेखि नै रेडी के सुने चाहिँ म कसैले बोलायो भने दर्शन खोजेर म तर्सिन्न होइन पछाडि फर्किन्न म अनि कसैले केही देख्यो भने म अह त्यो चिज बुझ्छु त होइन मैले आफै केही नराम्रो ना इमेजिन आफै गइरहेको छु मैले mm -hmm. सो त्यो भनेर मैले सेटअप के पहिल्यै त्यसरी चाहिँ हिँड्छु तर डर त लाग्छ डर चाहिँ लाग्छ ओके ठिक छ अब चाहिँ पिएम जोडीका लागि दर्शकले केही रमाइला प्रश्नहरू र केही समसामयिक के प्रश्नहरू गर्नुभएको छ एकदम छोटो छ धेरै लामो छैन है अनिलजीले सोध्नु भएको छ वान अफ द मोस्ट ब्युटिफुल कपालस इन द करेन्ट सिचुएसन पिएम कपाल चाहिँ अहिलेको इन्डस्ट्रीको एकदमै राम्रो ब्युटिफुल जोडी भन्नुभएको छ उहाँहरूले उहाँले चाहिँ के सोध्नु भएको छ भने क्यान बी सी रियल कपल्स भन्नुभएको छ यो त आइराखेकै प्रश्न हो फेरि यस्तो हुन्छ अब यसको लागि त अब अब केही पनि थाहै हुँदैन अहिले चाहिँ हामी जा जस्तो राम्रो साथी हो होइन वायर गुड फ्रेन्ड अनि त्योभन्दा अरू धेरै सोचेको छैन हामीले के पनि जस काममा फोकस छौँ कामलाई फोकस गरिरहेको छौँ अहिले त्यही नै हो सेम ओके <laughs> okay. र अर्को चाहिँ ओके okay. अलिकति रमाइलो खालको छ है पौजी पल्सा भनेको आलु जस्तै हो जोसँग नि सुहाउने रियल हिरो जसरी आलु चटपटेमा नि मिल्छ तरकारीमा पनि मिल्छ मासुमा पनि मिल्छ त्यसरी पल्साको जोडी जोसँग पनि मिल्छ मलिका पनि सुन्दरी छिन् यो कम्प्लिमेन्टलाई सर्टमा के भन्नुहुन्छ सुन्दरी त अति नै सुन्दरी छिन् <laughs> <laughs> अनि अँ म मलाई चाहिँ मन मन पराइदिनु भएको छ सबैसँग यसरी नै साथ दिनु होला भन्न चाहन्छु सुन्दरी हुनुहुन्छ तपाईँ सो उहाँ आलु जस्तै हो चाहिँ आलु जस्तै अब उहाँले भनेको कन्ट्याक्टमा चाहिँ किनकि उहाँ लाइक सबैसँग सुहाइरह हुन्छ नि त सो मेबी यस अर्को प्रश्न चाहिँ के छ भने श्रीमान श्रीमतीको रूपमा देख्न पाओस् भन्ने शुभेच्छा प्रकट गर्नुभएको छ नाम पनि भनिदिन्छु रबिन गोलेजीले <laughs> यो पनि त्यो फर्स्टको क्वेसन जस्तो नै भयो नि त <laughs> अब जान्ने त श्रीमान ऊ भन्दाखेरि त के अरे भन्ने हुने होइन लाइक कस्तो रिप्लाई गर्ने गाह्रो हुन्छ क्या जहिले पनि यो क्वेसन चाहिँ यो गाह्रो छ त्यही त यसैमा प्लस चाहिँ के छ भने प्लिज बिहा गरिदिनुहोस् न भन्ने हुन्छ क्या फेरि यो मायाको लागि थ्याङ्क यू होइन यो सपोर्ट हो उहाँहरूको चाहिँ अति नै अति नै हुन्छ मनदेखि नै गरेको उहाँहरूले सपोर्ट हो यसको लागि थ्याङ्क यू अब बिहे जन्म मृत्यु भनेको चाहिँ अब सबै लेखेर आउँछ ओके oh. सूर्य okay, बान्तवाजीले okay, okay. सोध्नु भएको छ पल बिनाको मलिका अपुरो जस्तो लाग्छ मलाई भनेर लभको साइन पनि दिनुभएको छ मायाकोलाई धन्यवाद हाम्रो जोडी अब अवश्य जोडी धेरै मन पराउनु भयो अरे जस्तो भन्नुभएको होइन सूर्य बान्तवाजी धन्यवाद यस्तो हुन्छ अब केमिस्ट्री हाम्रो मन पराउनु भएको छ होइन अनि उहाँ आफैमा एकदम राम्रो एक्ट्रेस हुनुहुन्छ सो उहाँ उहाँले अरूसँग गर्दा पनि राम्रो देखिरहेछ होइन अरू एक्टरसँग काम गर्दा पनि राम्रो भइरहेछ सुहाइरहेछ सो हामीसँग मल्लिकाजीलाई चाहिँ सर्ट क्वेसन प्रवीण श्रेष्ठजीले सोध्नु भएको छ पल दादाबाहेक अरू कोहीसँग भिडियोमा भएको भए अहिलेको जस्तै उचाइ प्राप्त गर्न सकिन्थ्यो कि नाइ नमोस् कुरै जवाफ दिनुहोस् रे त्यो त अब मैले किनकि उहाँसँग काम गर्दाखेरि उहाँलाई पनि थाहा थिएन मलाई पनि थाहा थिएन होइन हाम्रो लाइक यति हिट हुन्छ भनेर होइन त्यो त अब सँगै जोडी आएपछि अनि मन पराएपछि ए भने त्यसरी भयो नि त सो त्यो कुरामा त मैले भन्नै सक्दिनँ कि हुन्छ नि अरूसँग सुहाउँथेँ कि उहाँसँग नसहाउँथेँ कि त्यस्तो कुरा सो त्यही नै हो अरूसँग पनि गरिराख्नु भएको छ सुहाइ राखेकै छ तर पल्जीसँग चाहिँ बढी चाहिँ तपाईँहरूको तारिफ पनि भयो र एउटा ट्रेडमार्क जस्तो पनि सेट भयो कि पिएम जोडी भनेर होइन त्यसले चाहिँ प्लस चाहिँ डेफिनेटली भएको छ र तपाईँलाई जस्तो चाहिँ पल्जीको जस्तो रोलको अफर आएको भए होइन भन्नाले जस्तो अहिले उहाँले जुन भेम्पायरको रोल गर्नुभएको छ त्यस्तो भएको भए तपाईँ गर्नुहुन्थ्यो एकदमै स्विट देखाएको छ क्या कस्तो राम्रो हुन्छ नि त्यो हुन्छ नि कस्तो राम्रो गरेछ नि थ्याङ्क यू त्यो त्यो फिलहरू त्यो काटेको फिलहरू हेर्नु न होइन अनि त्यो गुसबस नै आउने हिसाबमा क्या लास्टमा त्यो ब्लड खु छ होइन त्यो कुराहरू उसको फिल त्यो आँसु छ एकदमै फिल गरेको र पक्कै पनि भिडियो मलाई एकदमै पर्सनली मन परेको छ रिलिज हुनुभन्दा अगाडि पनि र भिडियो पनि हेरियो र अहिले फाइनल भइसकेपछि पनि डेफिनेटली हेरियो राम्रो होस् शुभकामना छ जस्तो अब यो ब्लडको कुरा गर्दाखेरि होइन तपाईँले आफ्नो ब्लड चाहिँ खुवाउनु खुवाउनुभयो होइन स्क्रिनमा त्यहाँ हाम्रो भिडियोमा सो so, पल्जीलाई चाहिँ के को ब्लड मिठो लाग्यो मलिकाजीको <laughs> मिठो लाग्यो कि भङ्गुरको पनि थियो तपाईँको खसीको टाउको पनि थियो त्यहाँ त देख्न सक्नुहुन्छ तपाईँले शा मलाई मल्लिकाको नि ब्लड मन परे र बाँचेको <laughs> खासमा मलाई बसाउनु नि उहाँ हो होइन किनभने म कुनै पनि ब्लड मलाई चाहिँ मन परेन नि त त्यहाँ इभन अर्को उहाँले एकजनालाई पनि अर्को भिलियनलाई पनि को पनि लिएर आउनुभएको थियो ब्लड त्यो पनि मलाई मन नपरेर उहाँको खाइरानी बानी नि त पहिलादेखि नै त्यही ब्लड चाहिँ चाहिने भएर जस्तो एउटा सानो ब्लड आउने बित्तिकै म आउँथेँ नि त अर्थमा होइन यहाँ अनि त्यो देख्ने बित्तिकै जस्तो लास्टमा पनि अब उपाय नभएपछि उहाँले मलाई ब्लड दिनुभएको छ नि त सो एकदम मिठो लाग्छ उहाँको ब्लड Okay, ए तपाईँलाई चाहिँ खुवाउँदाखेरि कति गाह्रो भयो ब्लड खुवाउँदाखेरि अब त्यो क्यारेक्टरवाइज भन्दाखेरि त अब गाह्रो हुँदा नि <laughs> त्यो एउटा मायाको लागि सेक्रिफाइज हुन्छ नि आफ्नो लभको लाइफ बचाउनलाई आफू त्यागेको जस्तो एकदमै mm. okay. mm. त्याग गरेको जस्तो होइन त्यो फिल्डमा डेफिनेटली डुब्नु पनि भएको जस्तो देखिन्छ त्यो सिनहरू हेर्दाखेरि सो पल्जी र मल्लिकाजीको मुभी चाहिँ सँगै कहिले आउँछ अब अँ oh, आउनु पर्ने छिट्टै अब कुरा त भइरहेको पहिल्यै नै uh -huh. तर अब अफिसियली केही पनि भएको छैन uh -huh. सायद अब उहाँहरू नि कन्फ्युज हुनुहुन्छ होला सुटिङमा जाने कि नजाने कि काम अगाडि बढाउने कि नबढाउने भनेर छ नि अहिले कोभिडको लागि कोभिडले गर्दा हल खोल्ने तयारी के भएको छैन सायद अब हल खोलेपछि नै सबैहरू सबै मान्छेहरू सबै टिमहरू तात्नुहुन्छ होला ओके okay. जस्तो पलजीलाई चाहिँ अब एउटा रियल हिरोको उपाधि दिइएको छ नि अहिले नेपाली इन्टरटेन्मेन्ट इन्डस्ट्रीको तर्फबाट जस्तो मल्लिकाजीलाई तपाईँले कुनै एउटा पदवी दिनु पऱ्यो मानौँ त्यो हाइपोथेटिकल पनि हुनसक्छ अहिलेको लागि त्यस्तै केही केही दिनुहुन्छ तपाईँ अहिलेको अहिले त अब सोच्नै सकिँदैन होइन उहाँको लागि अब धेरै कुराहरू चाहिँ छ होला अझै मैले फेरि एउटा त्यो पदवी फेरि त्यसले नपुग्ला होइन नौ। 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 त्यसको लागि चाहिँ सोच्नुपर्छ हामीले प्लानै प्लान प्लान मिन्स म सोच्नु पऱ्यो कि मलाई टाइम चाहियो त्यो चाहिँ हो त्योयो मलाई टम चाहि मकाजी जस्तो उहाँलाई अहिले रियल हिरोको जुन उपाधि दिइएको छ त्यसप्रति तपाईँको टिप्पणी के छ या बुझाइ के छ या हुन्छ नि उहाँले डिजर्भ गर्नुहुन्छ हुँदैन भन्ने सन्दर्भमा हुन त अब आम दर्शकले स्वीकार गरिसक्नु भएको कुरा छ सबैले माया गरेर रियल हिरो भनेर लेख्नुहुन्छ उहाँको कमेन्ट्समा होइन सो वर इज योर थट <laughs> त्यो त अभियसली डिजर्भिङ हुनुभएको कारणले नै त पाउनु भएको अनि प्लस यति ह्युज मासले एक्सेप्ट गर्नुभएको छ अनि त स्योर उहाँमा त्यो क्वालिटी छ mm. र त्यो भएर नै उहाँले पाउनु भएको जस्तो लाग्छ थ्याङ्क्यु ओके okay. अब लाखौँ हजारौँ केन्द्र मोसन पिक्चर्स मार्फत आइसकेको छ होइन तपाईँका अरू प्रोजेक्टहरू केन्द्र मोसन्सबाट चाहिँ कति आउँदैछन् किनभने तपाईँहरूले कन्ट्राक्ट गर्नुभएको भन्ने समाचार पनि बाहिर आएको छ अब हाम्रो लाइक यतिवटा भनेर चाहिँ छैन तर हामीले चाहिँ के गराएको छौँ भन्दाखेरि राम्रोभन्दा राम्रो काम बटुलेर अनि त्यसलाई म्यानेज गरेर अनि गर्न खोजिरहेछौँ सो अब हेरौँ कतिवटा हुन्छ ओके त्यही हो यति भन्ने छैन यतिवटा नै गर्नुपर्छ भन्ने छैन राम्रो आ, के अरे अडियो आयो भने चाहिँ mm -hmm. त्यसमा चाहिँ हामी वर्कआउट गरौँ है भन्नुहुन्छ उहाँले mm -hmm. सो त्यही mm -hmm. okay. okay. mm -hmm. अब जस्तोमा महिनामा दुई तिनजना हुनसक्छ सुटिङ एउटा पनि हुनुसक्छ होइन त्यो चाहिँ भइरहेछ ओके भनेपछि अब यहाँहरू दुईजनाले अहिलेसम्म चाहिँ कतिवटा पाँचवटा प्रोजेक्ट गर्नुभयो केन्द्र मोसन्सबाट ओके रिलिजको हिसाबमा पनि ओके फिफ्थ प्रोजेक्ट आइसकेको छ बजारमा सो अब बजारमा अब सुनिएको कुरा पलजी र मल्लिकाजीको चाहिँ रेमेन्युरेसनको कुराहरू पटक पटक उठिरहन्छ क्या हुन त युगाइज वेल डिजर्भ द्याट होइन तर पनि प्रश्नहरू उठिरहन्छन् पारिश्रमिकको प्रश्नहरू अलिकति बढी भयो कि त्यस्तो कुराहरू उठिरहन्छन् मैले त भने यु पर्सनल्लीट होइन खै कसरी होइन यस्तो हुन्छ हाम्रो मात्रै छैन अहिले अहिले सबै अहिले इन्डस्ट्री नै अहिले हुन्छ नि त्यो अब यो इन्डस्ट्री नै ठुलो ग्रो भइसकेको छ होइन जस्तो पहिला दस हजार लिने डिरेक्टरले अहिले साठी हजार सेभेन्टी सेभेन्टी थाउजन्ड लिनुहुन्छ एक लाख लिनुहुन्छ भने एक्टरले पनि त्यही हो नि आर्टिस्टले पनि सबै चिज अब जस्तो अब इभन क्यामेराको कुरा गरौँ होइन पहिला सोनीले खिचिन्थ्यो भने होइन पाँच हजारमा दसजनामा खिचिँदाखेरि चाहिँ अहिले रेड क्यामरा छ अहिले एफिक्स छ होइन अहिले अल्ट्रा प्राइम लेन्सहरू युज हुन्छ सबै चिजहरू अपडेट भइरहेछ सो त्यस त्यसमै त्यही अपडेट मात्रै गरेको हामीले स्यालेरी हाम्रो स्यालेरी अपडेट मात्रै हो र फेरि अर्निङ्सको माध्यमहरू पनि त फेरि डिफ्रेन्ट हिसाबले बढिरहेको छ अहिले हेर्नु न युट्युबदेखि या युट्युब मात्रै होइन अहिले त युट्युब भन्दा पनि अडियोको थ्रु चाहिँ अहिले अर्निङ्सहरू चाहिँ राम्रो छ कि च्यानललाई एउटा गीतबाट तपाईँले भिडियोमा जति आउनु छ त्यसको डबल चाहिँ अडियोबाट आउँदो रहेछ कि अलिक अडियो बेचेर कपिराइट्स बेचेर अनि त्योहरू पनि छ नि आउटपुट राम्रो छ कि रिटर्न्स राम्रो छ नि त अहिले सो त्यही भएर पनि खर्च भए भइरहेछ अहिले ओके र अब अन्तिम प्रश्न हामी जाने बेलामा मल्लिकाजी कहिले वैवाहिक जीवन सुरु गर्दै हुनुहुन्छ तपाईँले भन्नुहोस् त टेन टेन चाहिँ नै ओके पल्जीलाई त मैले अस्ति पनि सोधिसकेको छु त्यो पनि छैन सो भिडियो आइसकेको छ केन्द्र मोसन पिक्चर्सको युट्युब च्यानलमा अफिसियल युट्युब च्यानलमा यहाँ दुवैजनालाई मेनी मेनी कङ्ग्रेचुलेसन्स र इन्टायर टिमलाई पनि धेरै धेरै बधाई छ जाने बेलामा अडियन्सलाई भन्नुपर्ने अपिल गर्नुपर्ने छोटो पल्जीबाटै जान्छु लाखौँ हजारौँ भिडियो रिलिज भइसकेको छ केन्द्र मोसन पिक्चर्सको युट्युब च्यानलदेखि mm. र हेर्नु भएको छैन भने सर्च गर्नु होला लाखौँ हजारौँ होइन भने यही इन्टरभ्यूको तल डिस्क्रिप्सनमा पनि लिङ्क छ यो mm. ओरिजिनल भिडियोको त्यहाँ पनि क्लिक गर्नुहोला जसरी पिएम जोडीको भिडियोलाई माया दिनुभएको थियो माया गर्नुभएको थियो माय पहिला त्यसरी नै यसलाई नै साथ दिनुहुन्छ भने हामी पूर्ण आशा छौँ प्लिज हेर्नुहोला अलिकति स्टोरी कस्तो लाग्छ तपाईँहरूलाई अलिकति लुक्स वाइज पनि हाम्रो काम कस्तो छ दिनुहोला त्यही भन्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद अहिलेसम्मको लागि यति धेरै माया दिनुभएकोमा र अहिले भर्खरै मात्रै उहाँले भने जस्तो हाम्रो लाखौँ हजार रिलिज भएको छ गएर हेरिदिनु होला इफ हेर्नु भएको छैन अनि र कस्तो लाग्यो चाहिँ हामीलाई कमेन्ट गरेर तपाईँहरूको प्रतिक्रिया दिनुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू भेरी मच